दर्शकबिन लोकगायिका मंजु बिकले दुःख पोखेकी छन्। गोर्खा पालुङटार नगरपालिका 10। हामी सबैले दुःख गरी गरी गाउँमा घरले छाएको सानो घर टिनले छाएका थियौं। घर अगाडिबाट नै मोटर रोड खनिएको छ, तर फेरि दुई लाइनको बाटो बनाउने भनेर डोजर लगाएर बाटो खनियो। हामीले त्यो बेला बर्खामा हाम्रो घरलाई खतरा हुन्छ भनेर अवरोध गरेका थियौं, तर नगरपालिकाले बाटो खनेको माथिपट्टि भित्तोमा उकास्ने र पहिरो जान नदिने कुरा गरेपछि हामीले विकासको काम हो नरोकम भन्ने लागेर बाटो खन्न दियौं। आज 3 वर्ष भन्दा बढी भो, तर त्यहाँ उकास्ने काम नै सुरु भएन। आज मोटर रोडबाट हाम्रो घरको आँगनसम्म चिरिएर पहिरो गइरहेको छ। सायद घर पनि जाला, अब के भनेर सम्बोधन गरौं हामी नगरपालिकालाई। उच्च जोखिम भएको ठाउँमा व्यवस्थित नाली बनाउने र उकास्ने कुरामा सम्बन्धित निकायले ध्यान दिनु पर्ने होइन हो। दर्शकबिन, यस्तो समस्याहरू गाउँघरमा निकै नै छन्, तर सम्बन्धित निकायको ध्यानकर्षण गइरहेको छैन। विशेष गरेर अहिले नेपालमा बाढी पहिरो यसबाट धेरै नै पीडित हुनुहुन्छ नेपालीहरू। यसै सन्दर्भमा मंजु बिकजीले आफ्नै गोर्खामा रहेको घरको बारेमा जिज्ञासा पोख्नु भएको छ। पक्कै पनि यो विषयवस्तुमा सम्बन्धित नगरपालिका र सम्बन्धित निकायको ध्यानकर्षण होस् भन्दै हामीले यो भिडियो सामग्री यहाँहरूमा पुर्याउने कोसिस गर्यौं। यहाँ भिडियो बनाउने रहेछ नि।